ओके, आजको हाम्रो टपिक छ डी मोइभरस थ्योरम। डी मोइभरस थ्योरम भन्ने के हो? यो 11 क्लासमा पढेकै होला हैन। त्यसको स्टेटमेन्ट लेखौं पहिला। यसको स्टेटमेन्ट हो फर एनी इन्टिजर n कुनै पनि इन्टिजर छ भने के हुन्छ नि r cos theta plus I sin theta यो के हो? कम्प्लेक्स नम्बर इन द पोलर फर्म र यसको मानव पावरमा के छ त n हो। पावरमा n हो, यसको होल पावर। त डी मोइभरस थ्योरमले भन्छ कि यो पावर r को पावरमा जान्छ, यो त जान्छ नै, यसमा केही नयाँ कुरा भएन। र यो जुन पावर छ यो एम्प्लिट्युडलाई मल्टिप्लाई गर्छ। यो पावरले एम्प्लिट्युडलाई के गर्छ? मल्टिप्लाई गर्छ। त हामीले के लेख्न सक्छौं? cos n theta प्लस I को I sin को sin अनि यहाँ पनि के छ त एम्प्लिट्युड हो, यसलाई n ले मल्टिप्लाई गर्छ, n थीटा भइहाल्छ है, n theta। and this is the statement of de Moivre's theorem। त de Moivre's theorem अप्लाई गर्नको लागि के हुनु पर्यो? एउटा पोलर फर्म को कम्प्लेक्स नम्बर हुनु पर्यो र पावरमा जति पनि होस् इन्टिजर हुनु पर्यो। त त्यो पावर r को पावरमा जान्छ यहाँ नि रहेर, अनि त्यो पावरले यो एम्प्लिट्युडलाई मल्टिप्लाई गर्छ। अरु कहीं पनि चेन्ज हुँदैन। cos छ त यहाँ पनि cos हुन्छ, I sin यहाँ पनि के हुन्छ त I sin, खाली यो थीटा के हुन्छ त थीटा इज मल्टिप्लाइड बाइ दिस पावर एन्ड this equation is known as expression is known as de Moivre's theorem। ठीक छ? ओके, अब एग्जाम्पल हेरौं। एग्जाम्पल द फर्स्ट एग्जाम्पल हेर। जस्तै मानौ हामीसँग के छ r cos थीटा प्लस I sin थीटा अनि यसको होल पावरमा यदि 5 छ त म यसलाई के लेख्न सक्छु? r को पावर 5 लेख्न सक्छु। यो r को पावरमा 5 अनि cos को cos अनि यहाँ थीटा छ त अब हुन्छ 5 इन्टु थीटा प्लस I sin 5 इन्टु थीटा, यसरी। ठीक छ? केही गाह्रो छैन। जस्तै मानौ r भनेको 2 छ अनि भित्र के छ cos 30 डिग्री प्लस I sin 30 डिग्री अनि यसको होल पावरमा मानौ के छ त 4 छ सपोज। त दिस इज कम्प्लेक्स नम्बर इन द पोलर फर्म where 2 is the value of r and 30 degree is the value of theta, that is amplitude। त de Moivre's theorem अनुसार हामी यसलाई के लेख्न सक्छौं? 2 को पावर 4 अनि cos अनि यो 4 ले यो 30 लाई मल्टिप्लाई गर्छ। त 4 इन्टु 30 कति भयो? 120 प्लस I sin 30 इन्टु 4 120। तर यसलाई यतिकै छोड्नु हुँदैन, यसलाई हामीले चेन्ज गर्न सक्छौं। 2 को पावर 4 कति हुन्छ? 16 अनि cos 120 कति हुन्छ? व्हाट इज cos 120? माइनस 1/2 तर sin 120 के हुन्छ? √3/2। cos 120 भनेको माइनस हाफ, sin 120 भनेको √3/2। त 2 एलसीएम आयो, 2 र यो 16 लाई क्यान्सल गर्छ, यो 8 हुन्छ, यो आयो -1 प्लस I इन्टु √3। त यो भयो यसको भ्यालु। यदि मानौ यस्तो दिएको छ 2 sin
30 प्लस आई cos 30 अनि यसको होल पावरमा के छ त मानव 5 दिएको छ। सपोज 5 दिएको छ। अब के म यो डी मोइभरस थ्योरम एप्लाई गर्न सक्छु त? यसमा डी मोइभरस थ्योरम अप्लाई गर्न मिल्छ? डाइरेक्ट मिल्दैन, किनकि यो पोलर फर्ममा हुनको लागि रियल पार्टमा के हुनुपर्छ? cos, इमेजिनरी पार्टमा के हुनुपर्छ? sin। आई सँग cos छ त इमेजिनरी पार्टमा cos छ, रियल पार्टमा sin छ, तर त्यस्तो हुनु हुँदैन। रियल पार्टमा cos हुनु पर्यो, इमेजिनरी पार्टमा sin हुनु पर्यो, अनि बल्ल हामीले डी मोइभरस थ्योरम युज गर्न सक्छौं। त यसलाई गर्ने के? यसलाई के गर्ने त? त्यसलाई चेन्ज गर्नु पर्यो। sin 30 लाई कहाँ चेन्ज गर्नु पर्यो? cos मा। ल cos मा कसरी चेन्ज गर्ने त? त थाहै छ, यसलाई लेख्न सकिन्छ cos 60। sin 30 भनेको cos 60। कसरी? त्यसरी यहाँ ब्राकेट देऊ अनि sin छ। म 30 डिग्रीलाई 90 माइनस 60 लेख्न सक्छु नि त। 30 भनेको के हो? 90 माइनस 60। अनि त्यसैगरी प्लस आई अनि cos, यहाँ पनि 30 छ, 30 लाई के लेख्ने? 90 माइनस 60। ठीक छ। अनि यसको होल पावर कति भयो त? 5। ठीक छ। अब यसपछि हेर, इज इक्वल टु 2, ल यहाँनिर लेखौँ, यहाँनिर 2 अनि ब्राकेटमा sin 90 माइनस थीटा। अब यो sin कहाँ चेन्ज हुन्छ? cos मा। 90 माइनस थीटा, sin 90 माइनस थीटा भनेको cos थीटा, त यो भनेको कति भयो? cos 60 भयो, हो कि हैन? प्लस आई sin। अब cos 90 माइनस थीटा चेन्ज हुन्छ sin मा, त यो हुन्छ sin 60 डिग्री, होल पावर 5। अब हामीले डी मोइभरस थ्योरम युज गर्न सक्छौं, किनकि यहाँनिर cos आयो, यहाँनिर sin आयो। त डी मोइभरस थ्योरम अनुसार 2 को पावर 5 अनि यहाँ 60 डिग्री एम्प्लिट्युड छ अनि पावर 5 छ, मल्टिप्लाई हुन्छ। 5 6 जा 30 भनेपछि cos कति भयो त? 300 प्लस आई sin 300 अनि cos 300 कति हुन्छ? 1/2। sin 300 कति हुन्छ? -√3/2। cos 300 भनेको 1/2, त sin 300 भनेको -√3/2। त यसको ठाउँमा यो भ्यालु राखिदिने, यसको ठाउँमा यो भ्यालु राखिदिने, जति आउँछ त्यति आन्सर हुन्छ। त आई होप तिमीहरूले यहाँसम्म बुझेको होला। ल यहाँसम्म मैले भनेको कुराहरू बुझेको बुझेनौ भन, यस और नो च्याट बक्समा आन्सर देऊ। एकदम सबजनाले बुझ्यौ, धेरै राम्रो। अब लगभग थ्योरीहरू, कन्सेप्टहरू, फर्मुलाहरू सकियो। अब हामी केही एक्जाम्पल्स गर्छौं र केही क्वेशन्सहरू प्र्याक्टिस गर्छौं। त फर्स्ट क्वेशन यहाँ हेर, फर्स्ट एक्जाम्पल लिएको छु। एक्जाम्पल, भ्यालु अफ cos 6 थीटा प्लस आई sin थीटा अपन cos थीटा प्लस आई sin थीटा को होल स्क्वायर। यसको भ्यालु के हुन्छ? ए नंबर cos थीटा प्लस आई sin थीटा, बी नंबर cos 4 थीटा प्लस आई sin 4 थीटा, सी नंबर और डी नंबर। त यो अब्जेक्टिभ क्वेशन्स खासै गाह्रो छैन। सोलुसन हेर, क्वेशनमा दिएको छ cos 6 थीटा प्लस आई sin, यहाँ पनि 6 हुन्छ है, यहाँनिर sin 6 थीटा हुन्छ, sin 6 थीटा, अनि तल के छ? cos थीटा प्लस आई sin थीटा को होल स्क्वायर। त यहाँनिर होल स्क्वायर भएको हुनाले पहिला त डी मोइभरस थ्योरम युज गर्छौं। के युज गर्छौं त? डी मोइभरस थ्योरम। अब यसमा r को भ्यालु 1 छ, यहाँनिर छ नि 1 छ,
त 1 को पावर 2 1 नै भयो। बस यो थीटालाई के गर्छौं यो पावरले मल्टिप्लाई गर्दिन्छौं। त यो भइहाल्छ cos 2 थीटा प्लस I sin 2 थीटा। क्लियर। अनि दुईटा कम्प्लेक्स नम्बर डिभाइड मा छ, दुईटा कम्प्लेक्स नम्बर डिभाइड फर्म मा छ भने माथिको एम्प्लिट्युड बाट तलको एम्प्लिट्युड के भइहाल्छ माइनस भइहाल्छ। त cos को cos लेख्ने अनि 6 थीटा माइनस 2 थीटा प्लस I sin 6 थीटा माइनस 2 थीटा। दुईटा कम्प्लेक्स नम्बर पोलर फर्म मा छ र डिभाइड फर्म मा छ भने अस्ति हामी पढेका थियौं कि माथिको जुन एम्प्लिट्युड छ त्यसबाट तलको एम्प्लिट्युड माइनस भइहाल्छ। त cos लेख्ने जहिले पनि रियल पार्टमा cos हुन्छ, इमेजिनरी पार्टमा sin हुन्छ अनि 6 थीटा माइनस 2 थीटा। यदि यहाँनिर 6 थीटा माइनस 2 थीटा छ भने यहाँ पनि त्यही हुन्छ, यहाँनिर फरक नम्बर आउन सक्दैन। एन्ड दिस इज इक्वल टु cos 4 थीटा प्लस I sin 4 थीटा एन्ड दिस इज द आन्सर। त अप्सन नम्बर के भयो त बी भयो। ठीक छ, यो एक्जाम्पल बुझ्यो, सजिलो एक्जाम्पल छ। ओके नेक्स्ट एक्जाम्पल मा जाउँ। नेक्स्ट एक्जाम्पल हेर त। if x plus 1 by x equal to 2 cos theta, यदि x plus 1 by x equal to 2 cos theta छ भने x power n plus 1 by x power n को भ्यालु के हुन्छ? यो क्वेशन छ हाम्रो। x को भ्यालु के छ? x plus 1 by x भनेको 2 cos theta छ। त यस्तो क्वेशनलाई यसरी गर्ने है, ध्यान देऊ। यो x लाई के मान्ने? x लाई मान्ने cos थीटा प्लस I sin थीटा। x लाई यो मान cos थीटा प्लस I sin थीटा। अब चेक गर कि यसको भ्यालु 2 cos थीटा हुन्छ कि हुँदैन। त x इक्वल टु cos थीटा प्लस I sin थीटा छ, त 1 by x कति हुन्छ? 1 by x भनेको x को पावर -1। अब x को पावर -1 छ भने यो पावरले के गर्छ? यसलाई त्यसरी लेख्न सकिन्छ नि, cos थीटा प्लस I sin थीटा को होल पावर -1 हुन्छ यो। अनि डी मोइभर्स थ्योरम अनुसार यो पावरले यसलाई के गर्छ त मल्टिप्लाई गर्छ। त के हुन्छ? cos थीटा प्लस I sin थीटा। अनि तिमीलाई थाहा हुनु पर्यो कि cos थीटा भनेको cos थीटा हुन्छ भने sin थीटा भनेको sin थीटा हुन्छ। त्यसले गर्दाखेरि I sin थीटा। अब यसलाई र यसलाई जोडेर हेर त ठ्याक्कै मिल्छ कि मिल्दैन? हामीले सपोज गरेको सही छ कि छैन? त x र 1 by x लाई जोड्यो भने x भनेको यो हो, 1 by x भनेको यो हो। अब यो र यो जोडेपछि I sin थीटा क्यान्सल हुन्छ अनि के आउँछ त 2 cos थीटा आउँछ। अनि x को भ्यालु cos थीटा प्लस I sin थीटा र 1 by x को भ्यालु cos थीटा माइनस I sin थीटा। अनि यो र यो काटेपछि के आउँछ 2 cos थीटा भनेपछि यो जुन दिएको छ यो अनुसार हामीले यो सपोज गरेको एकदम सही छ। यो हामीले सपोज गरेका छौं। यो देखाउनु पर्दैन, यो त मैले तिमीलाई चेक गरेर देखाएको छु कि यसको भ्यालु वास्तवमा 2 cos थीटा छ। त मैले के भने यदि यस्तो टाइपको क्वेशन आयो x plus 1 by x equal to 2 cos थीटा, त x को भ्यालु के मान्दिने cos थीटा प्लस I sin थीटा। यो त मैले चेक गरेको छु कि यो भ्यालु लिँदाखेरि यसको भ्यालु यो 2 cos थीटा वास्तवमा आउँछ कि आउँदैन? त आउने रहेछ भनेपछि हामीले सपोज गरेको एकदम सही छ। यो त देखाउनु पर्दैन के सोलुसनमा। त हामीले चाहियो यसको भ्यालु x पावर n प्लस 1 by x पावर n। त एकदम सिम्पल छ। नाउ हेर x को पावर n प्लस 1 by x को पावर n। व्हाट इज x? x भनेको cos थीटा प्लस I sin थीटा, यसको पावर n।
अनि x पावर n तल छ, यसलाई माथि लगाउँ। त माथि लगेपछि के हुन्छ cos थीटा प्लस i sin थीटा को होल पावर माइनस n। यो पावरलाई माथि लगेर माइनस n गराएको हो र x को भ्यालु कति छ cos थीटा प्लस i sin थीटा। त वी क्यान युज डी मोइभरस थ्योरम। त पावर n ले यो एम्प्लिट्युडलाई मल्टिप्लाई गर्छ। त cos n थीटा प्लस i sin n थीटा, ठीक छ, प्लस यो थीटाले यसलाई मल्टिप्लाई गर्छ। त यो हुन्छ cos माइनस n थीटा प्लस i sin माइनस n थीटा, एन्ड दिस इज इक्वल टु यो जस्ताको त्यस्तै cos n थीटा प्लस i sin n थीटा। cos माइनस n थीटा भनेको cos n थीटा नै हो, तर sin माइनस n थीटा भनेको माइनस अगाडि आउँछ, माइनस sin n थीटा। त्यसो भए यो र यो के भयो क्यान्सल भयो अनि एन्सर कति आयो त cos n थीटा cos n थीटा। यो भनेको cos के रे 2 cos n थीटा, यानी यो अप्सन नम्बर सी हो। त यो क्वेशन इम्पोर्टेन्ट क्वेशन छ र यसको आन्सर यसरी पनि याद गर्न सकिन्छ। यहाँनिर x को पावर 1 छ त यहाँ थीटा छ, यहाँ x को पावर n छ त cos n थीटा हुन्छ। यसलाई यसरी सम्झिने, x को पावर 1 हुँदाखेरि 1 इन्टु थीटा, त x को पावर n भएपछि यो थीटालाई n ले मल्टिप्लाई गरिदिने अनि यसको आन्सर हुन्छ 2 cos n थीटा। त एकचोटि यो क्वेशन गरिसकेपछि एन्सर याद भइहाल्छ र ट्रिक पनि याद भइहाल्छ। ठीक छ, बुझ्यो यो? ओके, नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशन छ यहाँनिर एक्जाम्पल 3, भ्यालु अफ 1/2 प्लस i रुट 3/2 को होल पावर 7 इज, यानी एउटा कम्प्लेक्स नम्बर दिएको छ x प्लस iy को फर्ममा, यसको पावर 7 छ, त्यसको भ्यालु यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ। अब हेर, पावरमा ठुलो नम्बर छ। अब पावरमा सानो नम्बर जस्तै 2 भएको भए त सिधै a प्लस b को होल स्क्वायर गर्थ्यौं। पावरमा 3 भएको भए a प्लस b को होल क्यूब गर्थ्यौं, तर पावरमा त 7 छ, यसले पावरमा खोल्न त धेरै टाइम लाग्छ। त्यसको मतलब भयो कि हामीले यसलाई पहिला पोलार फर्ममा चेन्ज गर्ने, पोलार फर्ममा लगेर डी मोइभरस थ्योरम युज गर्दिने। त पहिला हामीले के गर्छौं, पोलार फर्ममा चेन्ज गर्छौं। त यो जुन छ कम्प्लेक्स नम्बर 1/2 प्लस i इन्टु रुट 3/2, यो भनेको के हुन्छ x प्लस iy हैन। त यहाँनिर x को भ्यालु हाफ अनि y को भ्यालु रुट 3/2 अनि दुईटै पोजिटिभ छ। त दुईटै पोजिटिभ छ भने tan थीटा, tan थीटा भनेको के हुन्छ y/x हैन। मोडुलस निकाल्दियौ, हामीले मेथडमा जाउँ, मोडुलस tan थीटा मोडुलस y/x, अथवा यहाँनिर सिधै मोडुलस y/x। y भनेको रुट 3/2 अनि x भनेको 1/2, 2 र 2 क्यान्सल के भयो त रुट ओभर 3। मोडुलस लिएपछि पोजिटिभको पोजिटिभ नै भयो। त रुट ओभर 3 tan ले कुन एंगलमा रुट ओभर 3 दिन्छ त? सबैजनालाई थाहा छ 60 डिग्री। किन? हामीले x के छ हामीसँग, x पोजिटिभ छ, y पोजिटिभ छ। कुन क्वाड्रन्ट भयो यो? फर्स्ट क्वाड्रन्ट। फर्स्ट क्वाड्रन्टमा यो कम्प्लेक्स नम्बर लाइज गर्छ, त्यसैले सिम्पल थीटाको भ्यालु हामीले 60 डिग्री राख्यौं। यो नै के भयो त आर्गुमेन्ट भयो। दिस इज द आर्गुमेन्ट अफ गिभन कम्प्लेक्स नम्बर z, यसलाई z मान्दियौ। त आर्गुमेन्ट 60 आयो। अब के चाहियो हामीलाई? r चाहियो, किन? r निकाल्ने फर्मुला के हो? रुट ओभर x स्क्वायर प्लस y स्क्वायर। x भनेको हाफ, त्यसको स्क्वायर गर्दाखेरि 1/4 अनि y भनेको रुट 3/2 अनि यसको स्क्वायर गर्दाखेरि 3/4। त 3 + 1 4, 4/4 1, त
त यो भयो 1 को 1 त r को भ्यालु आयो हो कि न r को भ्यालु आयो। त्यसपछि अब यहाँ लेखौँ है। अब यसको पोलर फर्म के भयो त हामी त पोलर फर्ममा चेन्ज गर्दैछौँ त यसलाई। देयरफोर यो जुन कम्प्लेक्स नम्बर छ 1/2 प्लस i√3/2 यसको पोलर फर्म के भयो त पोलर फर्मको फर्मुला छ r cos थीटा प्लस i sin थीटा। यो मैले फर्मुला लेखेँ। r भनेको 1 थीटा भनेको 60 डिग्री sin 60 त यो कम्प्लेक्स नम्बरलाई हामी कहाँ चेन्ज गरिदियौँ पोलर फर्ममा। अब पोलर फर्ममा चेन्ज भइसकेपछि अब हामीले के गर्छौँ त यसको पावर 7 राखेर निकाल्न सक्छौँ। नाउ हामीले के दिएको छ 1/2 प्लस i√3/2 को होल पावर 7 भनेपछि यसको पावर 7 भइहाल्छ। cos 60 प्लस i sin 60 यसको पावर 7 यो 1 को त केही मतलबै भएन 1 को पावर 7 1 नै हुन्छ। नाउ युजिङ डी मोइभरस थ्योरम युज गर्दाखेरि अब के लेख्न सकिन्छ cos यो 60 ले यो 7 लाई मल्टिप्लाई गर हैन 60 * 7 कति हुन्छ त 420 हुन्छ प्लस i sin यो पनि कति हुन्छ 420। अब हामीलाई यसको भ्यालु चाहियो कि cos 420 को भ्यालु कसरी निकाल्ने त एउटा आइडिया त यस्तो छ cos 360 प्लस 60 गरिदियो भने त यो भनेको नै 420 हो। 360 मा चेन्ज गरे यसलाई त 420 भनेको 360 प्लस 60 प्लस i sin 360 प्लस 60 क्लियर छ है। तिमीले भनेको सही छ कि यो जुन भ्यालु छ 1/2 यो त डाइरेक्ट हामीलाई थाहा हुन्छ कि 1/2 भनेको त cos 60 हो हैन अनि √3/2 भनेको sin 60 हो। एउटामा cos हुन्छ त अर्कोमा sin हुनै पर्यो। cos सँग 60 छ त sin सँग पनि 60 हुन्छ। यदि यो डाइरेक्ट लेख्न सक्छौ भने यो गर्न जरुरी छैन। यो मैले जस्ट सिकाएको हो कि पोलर फर्ममा कसरी लैजाने भनेर। ठीक छ मजाले यसबाट यो डाइरेक्ट लेख्न सक्छौ यानी यो स्टेप एकैचोटी आयो यो स्टेप यो अनि r को भ्यालु त 1 हुन्छ यहाँ r को भ्यालु त 1 हुन्छ मजाले लेख्न सकिन्छ है। त अब यो भ्यालु चाहियो हामीलाई 420 त 420 लाई हामी के लेख्यौं cos 360 प्लस 60 sin 360 प्लस 60। अब थाहा हुनु पर्यो तिमीहरुलाई कि cos 300 प्लस थीटा 360 प्लस थीटा के हुन्छ cos थीटा नै हुन्छ। यो भने चाहिँ cos थीटा नै हुन्छ। त्यसलाई के लेख्न सक्छौ cos 60 बुझ्यौ 360 प्लस थीटा भनेको cos थीटा अनि sin मा पनि के हुन्छ त sin 360 प्लस थीटा भनेको sin थीटा नै हुन्छ त यो भयो sin 60। cos 360 प्लस थीटा भनेको cos थीटा हामीले दुईटा फर्मुला युज गर्यौं cos 360 प्लस थीटा होस् यो के हुन्छ cos थीटा नै हुन्छ र sin 360 प्लस थीटा होस् यो के हुन्छ त sin थीटा नै हुन्छ। यहाँ थीटा भनेको 60 डिग्री छ त cos 60 यहाँ निर थीटा भनेको 60 sin 60। अब त केही पनि छैन cos 60 थाहा छ। व्हाट इज cos 60 1/2 व्हाट इज sin 60 √3/2 त यो आन्सर कुन अप्सनमा दिएको छ अप्सन नम्बर बी मा छ यो। त यो एकदम यो डाइरेक्ट लेख्न सक्यो भने त एकदम छोटो भइहाल्छ सही छ बुझ्यौ। ल यसलाई स्क्रिनशट गर त यहाँसम्म छिटो यो स्क्रिनशट गर अनि त्यसपछि यो गर यति। सुन है कुनै कम्प्लेक्स नम्बर डाइरेक्ट पोलर फर्ममा चेन्ज हुन्छ। जस्तै मानौ कुनै कम्प्लेक्स नम्बर सिम्पल 1 छ त यो 1 लाई म डाइरेक्ट पोलर फर्ममा लग्न सक्छु। यो भनेको यस्तो हो 1 प्लस i इन्टु 0 हो रियल पार्टमा 1 इमेजिनरी पार्टमा 0
त 1 भनेको के हो cos 0 अनि 0 भनेको sin 0 cos 0 1 हुन्छ भने sin 0 0 हुन्छ एम्प्लिट्युड हामीले सेम राख्नु पर्छ ठीक छ यदि मानौ क्वेशनमा सोधेको छ यो त भयो पोलर फर्म है सुन एउटा नयाँ कुरा भन्दियौ यो भयो पोलर फर्म यदि कसैले सोध्छ कि 1 को जेनरल पोलर फर्म के हो क्वेशन के हो रे जेनरल पोलर फर्म व्हाट इज जेनरल पोलर फर्म त यो त भयो पोलर फर्म यदि जेनरल पोलर फर्म सोधेको छ भने यो जुन एम्प्लिट्युड छ नि यो एम्प्लिट्युड मा थप दिनु यो cos 0 मा के थप्नु n k into 360 थप्नु k into 360 प्लस त्यस्तै I sin अनि 0 मा के थप्ने k into 360 सुन है मैले के भन्दैछु पोलर फर्म त यो भयो दिस इज थीटा थीटा भनेको 0 तर जेनरल पोलर फर्म भनेको छ भने यहाँ जति एंगल छ त्यसमा थप्ने हो k into 360 त 0 मा प्लस गर्देऊ k into 360 यहाँ पनि 0 छ त्यसमा प्लस गर्देऊ k into 360 त यो कति भइहाल्छ cos k into 360 डिग्री प्लस I sin k into 360 डिग्री वेयर k भनेको के हो त k भनेको इंटीजर हो k इज एन इंटीजर जेनरल पोलर फर्म हो यो त मैले यसमा के सिकाएको छु कि कुनै कुनै कम्प्लेक्स नम्बर डाइरेक्ट पोलर फर्ममा चेन्ज हुन्छ अनि त्यसलाई हामी जेनरल पोलर फर्ममा पनि चेन्ज गर्न सक्छौं यदि मानौ z को भ्यालु -1 छ त यसलाई कसरी चेन्ज गर्छौ पोलर फर्ममा त -1 प्लस I into 0 अब -1 भनेको थाहा हुनु पर्यो cos 180 हो cos 180 मा cos 180 ले -1 दिन्छ भने sin 180 ले 0 दिन्छ sin 180 ले 0 दिन्छ त दिस इज द पोलर फर्म अफ -1 ठीक छ अब यसलाई जेनरल पोलर फर्ममा लग्नु छ भने यो 180 मा के प्लस गरिदिने त k into 360 यहाँ पनि प्लस गरिदिने k into 360 यो जेनरल पोलर फर्ममा गइहाल्छ यदि मानौ कम्प्लेक्स नम्बर दिएको छ मानौ z = I हो z = I अब यो I को पोलर फर्म के हो त यस्तो हो 0 into I into 1 हो यो 0 चाहिँ रियल पार्ट 1 चाहिँ इमेजिनरी पार्ट अब यसको डाइरेक्ट कस्तो हुन्छ cos 90 0 हुन्छ भने sin 90 के हुन्छ 1 हुन्छ त यो I दिएको छ भने डाइरेक्ट यो पोलर फर्म लेख्न सक्छौ cos 90 0 sin 90 1 अनि -I छ भने यहाँ -90 लेख्देऊ यहाँ पनि -90 लेख्देऊ ठीक छ नेक्स्ट क्वेशनमा जाउँ नेक्स्ट क्वेशन तिम्रो ट्राई गर एकदम सजिलो क्वेशन यो तिम्रो गर conjugate of 1 minus I by 1 plus I is 2a or 1 minus I plus I यसको conjugate के हुन्छ छिटो ओके म चेक गर्छु है हेरौं त D हुन्छ कि C हुन्छ हेरौं सजिलो छ यसको conjugate चाहियो हैन 1 minus I upon 1 plus I त पहिला के गरौं यो कम्प्लेक्स नम्बर डिभाइड फर्ममा छ हो कि हैन त डिभाइड फर्ममा छ भने यसलाई चेन्ज गर्नु पर्यो कुन फर्ममा a plus ib को फर्ममा त a plus ib को फर्ममा चेन्ज गर्नु छ भने तलको कन्जुगेटले मल्टिप्लाई गर्नु पर्यो 1 minus I upon 1 minus I यसलाई म चेन्ज गर्दै छु पहिला यसलाई चेन्ज गर्दै छु a plus ib को फर्ममा त माथि भयो 1 minus I को होल स्क्वायर तल भयो a plus b a minus b 1 स्क्वायर minus I स्क्वायर
ल a - b को होल स्क्वायर के हुन्छ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर अनि तल हेर 1 i स्क्वायर भनेको -1 त माइनस माइनस प्लस 1 अनि i स्क्वायर भनेको -1 यो र यो क्यान्सल माइनस 2i आयो तल 2 आयो यो भयो -i। अब हामीलाई कन्जुगेट चाहिएको छ त कसको कन्जुगेट -i को कन्जुगेट अनि -i को कन्जुगेट +i। इमेजिनरी पार्ट के छ नेगेटिभ कन्जुगेटले के गर्छ पोजिटिभ त सी इज द राइट आन्सर। बुझ्यौ नि भाइ i स्क्वायर भनेको -1 यहाँनिर जुन i स्क्वायर छ नि यो -1 भयो -1 + 1 क्यान्सल हुन्छ अनि यहाँ पनि i स्क्वायर छ यो माइनस माइनस प्लस भएर 1 भएको हो। बुझ्यौ सबजना डी कसरी भन्यौ तिमीले ए वेट सी हैन मिस्टेक भयो डी नै हुन्छ नि -i को कन्जुगेट के हुन्छ -i को कन्जुगेट +i हुन्छ डी इज द राइट आन्सर सी होइन। हामीले गरेको ठीक छ नि यो कम्प्लेक्स नम्बरलाई a + ib को फर्ममा चेन्ज गर्छौं तलको कन्जुगेटले मल्टिप्लाई गरेर तल छ 1 + i त 1 - i / 1 - i माथि भयो होल स्क्वायर तल a + b - b स्क्वायर - b स्क्वायर यसको फर्मुला खोलेको ठीक छ क्यान्सल हुन्छ 2 2 क्यान्सल हुन्छ -i कन्जुगेट +i डी हुन्छ यसको आन्सर है यसको आन्सर डी हुन्छ। ओके नेक्स्ट क्वेशन गर तब यो छ नेक्स्ट क्वेशन द भ्यालु अफ √2 e को पावर i π/4 यसको भ्यालु कति हुन्छ √2 e i को i * π/4 ल ट्राई गर छिटो यहाँ आन्सर चाहिँ अर्डर्ड पेयरमा दिनुपर्ने है अर्डर्ड पेयरमा 1, 1, 1, 0, 2, 1 अनि 2, 0 अर्डर्ड पेयरमा दिने हो। अस्ति हामीले एउटा पढेका थियौ नि युलेरियन फर्म यसमा युलेरियन फर्म युज हुन्छ हैन। ओके सुन अब अस्ति हामी पढेको के हो e को पावर i थीटा यसको फर्मुला पढेका थियौ cos थीटा + i sin थीटा त यहाँनिर जुन क्वेशन छ √2 e को पावरमा i π/4 त्यसलाई म लेख्न सक्छु नि यसरी थीटा भनेको π/4 भयो त cos थीटा त यहाँनिर के लेख्ने cos π/4 प्लस i sin π/4 यसलाई हामी के भन्छौं युलेरियन फर्म और एक्सपोनेंशियल फर्म i थीटा यहाँ थीटा भनेको π/4 हो त थीटा को ठाउँमा π/4 यहाँ π/4 बस थाहा हुनु पर्यो π/4 भनेको कति हो 45 डिग्री हैन त cos 45 कति हुन्छ सबजनालाई थाहा छ 1/√2 अनि sin 45 पनि कति हुन्छ 1/√2 √2 कमन आयो यससँग क्यान्सल भयो त आन्सर आयो 1 + i * 1 अनि यसलाई अर्डर्ड पेयरमा लेख्दाखेरि रियल पार्ट 1 लेख्ने कमा दिएर इमेजिनरी पार्ट पनि 1 लेख्ने त्यसको आन्सर ए हो 2 को ए। सबजना बुझ्यो ओके सबजना बुझ्यो हैन। ओके नेक्स्ट क्वेशनमा जाउँ नेक्स्ट क्वेशन यहाँ नेक्स्ट क्वेशन इफ omega is an imaginary cube root of unity then what is the value of this quantity this expression is equal to a मा omega or this is omega square or this is 1 or this is 0 त अस्ति पढाएको थियौं नि हामीले क्यूब रूट्स अफ यूनिटी हो त्योसँग रिलेटेड क्वेशन हो सजिलो क्वेशन हो 11 क्लासको क्वेशन हो खासै गाह्रो छैन। ओके तिम्रो ट्राई गरिसक्यो हैन ओमेगा स्क्वायर नै यसको आन्सर हुन्छ है ओमेगा स्क्वायर नै यसको आन्सर हुन्छ। ओके हेर है एकदम सजिलो छ a प्लस के छ a प्लस b ओमेगा प्लस c ओमेगा स्क्वायर अपन के छ a ओमेगा प्लस b ओमेगा स्क्वायर प्लस c। हेर हामीले थाहा छ कि ओमेगा क्यूब भनेको 1 हुन्छ हैन ओमेगा क्यूब भनेको 1 हुन्छ
त माथि हेर त c सँग ओमेगा स्क्वायर छ, तल c सँग 1 छ। त्यसको मतलब भयो तल माथि ओमेगाले मल्टिप्लाई गरिदिने हो भने, तल माथि ओमेगाले मल्टिप्लाई गरिदिने हो भने यहाँनिर ओमेगा क्यूब भइहाल्छ, त्यो हुन्छ 1। यहाँ हुन्छ c सँग ओमेगा हैन। तर यहाँनिर तल चाहिँ मल्टिप्लाई नगर, तलको ओमेगा छोडिदिने, माथिको ओमेगाले मात्रै मल्टिप्लाई गर्ने। मैले भन्न खोजेको यस्तो, यहाँ हेर माथि ओमेगाले मल्टिप्लाई गरेर त एक के हुन्छ a ओमेगा प्लस b ओमेगा स्क्वायर प्लस c ओमेगा क्यूब, तल चाहिँ मल्टिप्लाई नगर्ने, अनि बल्ल तल माथि के हुन्छ त क्यान्सल हुन्छ। 1 अपन के आयो ओमेगा, माथिको ओमेगाले मल्टिप्लाई गरिदियौँ। अब हेर यो ओमेगा क्यूब त 1 भयो, यो कति आयो 1 हैन, यो त 1 भयो। 1 भएपछि तल र माथि सेम भयो कि भएन, तल र माथि सेम भएपछि यो क्यान्सल भयो। क्यान्सल भएपछि के आयो त 1 अपन ओमेगा, र 1 अपन ओमेगा भनेको के हुन्छ ओमेगा स्क्वायर हुन्छ। 1 अपन ओमेगा भनेको ओमेगा स्क्वायर। कसरी फेरि भन्ला कि 1 बाइ ओमेगा भनेको ओमेगा स्क्वायर कसरी हुन्छ त एउटा तरिका त यो छ कि 1 अपन ओमेगालाई ओमेगा स्क्वायर अपन ओमेगा स्क्वायरले मल्टिप्लाई गरिदेऊ। माथि भयो ओमेगा स्क्वायर, तल भयो ओमेगा क्यूब, ओमेगा क्यूब भनेको 1 हुन्छ, त यो भयो ओमेगा स्क्वायर। सो बी इज द राइट आन्सर। त्यसको यही टेक्निक हुन्छ है, तल माथि ओमेगाले मल्टिप्लाई गर्ने अनि हेर्ने कि तल c छ, माथि ओमेगा स्क्वायर छ, ओमेगाले मल्टिप्लाई गर्यो भने ओमेगा क्यूब भनेको 1 हुन्छ, अनि तल माथि सेम भएर क्यान्सल भइहाल्छ। 1 बाइ ओमेगा र 1 बाइ ओमेगा भनेको ओमेगा स्क्वायर। र हामीलाई थाहा छ नि कि ओमेगा चाहिँ ओमेगा स्क्वायरको रेसिप्रोकल हुन्छ, र ओमेगा स्क्वायर चाहिँ ओमेगाको रेसिप्रोकल हुन्छ, त डाइरेक्ट लेख्न सक्छौँ 1 बाइ ओमेगा भनेको ओमेगा स्क्वायर। सही भन्यौ, यसलाई तलमाथि ओमेगा स्क्वायरले मल्टिप्लाई गरिदिए पनि एन्सर आउँछ। किनभने बुझ्यौ नि, ओमेगा स्क्वायरले मल्टिप्लाई गर्दा यहाँ के हुन्छ a ओमेगा क्यूब, a ओमेगा क्यूब भनेको त a भयो, यो भयो b ओमेगा पावर 4, ओमेगा पावर 4 भनेको ओमेगा हो, अनि c ओमेगा स्क्वायर, तलमाथि क्यान्सल हुन्छ, ठ्याक्कै ओमेगा स्क्वायर बच्छ। सही छ, सही छ। ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 4 हेर, सम अफ फोर्थ रुट्स अफ युनिटी। यहाँनिर एउटा टर्म आएको छ फोर्थ रुट्स। फोर्थ रुट्स अफ युनिटी को सम कति हुन्छ त पहिला आन्सर भन्दै तिमीलाई 0 हुन्छ। यसको आन्सर सी हो। जस्तै ध्यान देऊ 1 को स्क्वायर रुट, 1 को स्क्वायर रुट के हुन्छ प्लस माइनस 1, 1 को स्क्वायर रुट। 1 को क्यूब रुट के हुन्छ 1 ओमेगा ओमेगा स्क्वायर। त्यसै गरी 1 को फोर्थ रुट भनेको 1 को पावर 1/4। 1 को फोर्थ रुट हुन्छ प्लस माइनस 1 र प्लस माइनस आई। 1 को फोर्थ रुटहरू प्लस माइनस 1 र प्लस माइनस आई, यानी यसरी बुझ -1 +1 माइनस आई अनि प्लस आई। these are the fourth roots of unity। 1 को पावर 1/4 यति हुन्छ। ठीक छ। र हरेक केसमा यो दुईटाको सम कति हुन्छ 0, यो तीनटाको सम कति हुन्छ 0, अनि यो चारवटाको सम कति हुन्छ 0। यानी स्क्वायर रुट होस् चाहे क्यूब रुट होस् हैन, फोर्थ रुट हो, यिनीहरुमा सबै के हुन्छ 0 नै हुन्छ। फिफ्थ रुटमा पनि 0 हुन्छ, सिक्स्थ रुटमा पनि 0 हुन्छ। सम इज अलवेज 0। हामीले सोधेको छ नि त सम, त यसको सम कति भयो -1 +1 माइनस आई प्लस आई, अनि सबै क्यान्सल भएर कति आयो त 0 आयो। यसको सम निकालेको है, सम अफ फोर्थ रुट्स। यदि प्रोडक्ट सोधियो भने यानी यो चारवटाको प्रोडक्ट सोधियो भने के त मल्टिप्लाई गर, -1 × 1 × माइनस आई × आई, त माइनस माइनस प्लस 1 × 1 1, यो भयो आई स्क्वायर, अनि आई स्क्वायर भनेको -1।
त एउटा यो पनि आफैमा एउटा क्वेशन हो प्रोडक्ट अफ फोर्थ रुट्स अफ युनिटी यानी यो चारवटाको प्रोडक्ट -1 तर क्यूब रुट्स अफ युनिटी को प्रोडक्ट कतै हुन्छ 1 यानी अल्टरनेट हुन्छ के जस्तै सुन ध्यान देऊ स्क्वायर रुटमा के छ 1 into -1 यो दुईटाको प्रोडक्ट के हुन्छ यो दुईटाको प्रोडक्ट -1 बुझ्यौ अनि यो तीनटाको प्रोडक्ट +1 फेरि चारवटा प्रोडक्ट -1 फेरि पाँचवटाको प्रोडक्ट +1 फेरि -1 यस्तो हुन्छ के यो बुझ्यौ फोर्थ रुट्स र एउटा कुरा भन्दिउँ यो जुन चारवटा छ नि यो फोर्थ रुट्स अफ युनिटी यसले फिगरमा के दिन्छ यसले फिगरमा दिन्छ एउटा स्क्वायर का भर्टिसेसहरु कम्प्लेक्स प्लेनमा कुनै स्क्वायर छ स्क्वायर त यो जुन चारवटा भर्टेक्स हुन्छ नि हो त्यो भर्टेक्स हो यानी एउटाको भर्टेक्स -1 अर्को +1 एउटाको -i अर्कोको +i यसरी त एउटा आफैमा एउटा यो क्वेशन हो कि फोर्थ रुट्स अफ युनिटी आर द भर्टिसेस अफ अ स्क्वायर जस्तै क्यूब रुट्स को बारेमा हामीले के भनेका थियौं भर्टिसेस अफ इक्विलेटरल ट्रायंगल these are the vertices of equilateral triangle that these are the vertices of a square त्यसको मतलब भयो 1 को पावर 1/5 यानी फिफ्थ रुट अफ युनिटी ले के दिन्छ त भर्टिसेस अफ पेन्टागन रेगुलर पेन्टागन पाँचवटा साइड भएको 2 3 4 5 पाँचवटा साइड भएको जुन पेन्टागन हुन्छ रेगुलर हरेक साइड इक्वल त्यसको भर्टिसेस हुन्छ बुझ्यौ यसको मतलब भयो एउटा हुन्छ nth रुट्स जस्तै स्क्वायर रुट भयो क्यूब रुट भयो फोर्थ रुट भयो त्यसैटा हुन्छ nth रुट 1 को पावर 1/n यानी n वटा रुट्सहरु जस्तै स्क्वायर रुटमा 2टा क्यूब रुटमा 3टा फोर्थ रुटमा 4 वटा त nth रुटमा n वटा nth रुटमा n वटा अनि तिनीहरुको सम 0 हुन्छ तिनीहरुको सम 0 हुन्छ है 1 को पावर 1/n छ भने यानी क्यूब रुट्स अफ युनिटी मा सबैको सम गर्यो भने 0 तर प्रोडक्ट गर्यो भने कति +1 कि -1 थाहा छैन त्यही भएर हामीले लेख्छौं -1 को पावर n-1 -1 को पावर n-1 यदि n को भ्यालु इभेन छ जस्तै मानौ न n को भ्यालु 2 अथवा n को भ्यालु मानौ 3 त 3 - 1 3 - 1 2 अनि -1 को पावर 2 1 जस्तै क्यूब रुट्स मा 3 भन्यो के हो n हो नि त क्यूब रुट्स n भनेको 3 आला त 3 - 1 2 भयो -1 को पावर 2 1 र हामीलाई थाहा छ नि क्यूब रुट्सहरुको प्रोडक्ट 1 हुन्छ त n को भ्यालु 4 राख त 4 - 1 4 - 1 3 -1 को पावर 3 -1 अनि फोर्थ रुट्स मा प्रोडक्ट के हुन्छ त -1 हुन्छ त्यसमा मैले बुझाउन खोजेको के हो कि यदि nth रुट भनेको छ 1 का nth रुट जस्तै स्क्वायर रुट क्यूब रुट फोर्थ रुट फिफ्थ रुट त्यस्तै nth रुट त n वटा भ्यालुजहरु हुन्छन् जस्तै स्क्वायर रुटमा 2टा क्यूब रुटमा 3टा फोर्थ रुटमा 4 वटा त nth रुटमा n वटा त के हुन्छन् त्यति डिटेलमा नजाऊ n वटा भ्यालु हुन्छन् तिनीहरुको सम 0 हुन्छ र तिनीहरुको प्रोडक्ट हुन्छ -1 को पावर n-1 र त्यो 1 को nth रुटहरु फिगरमा के दिन्छ त रेगुलर पोलिगन को भर्टिसेस n वटा साइड भएको एउटा साइड भएको यो 1 2 3 4 5 यसरी n वटा साइड भएको रेगुलर पोलिगन को भर्टिसेस जनाउँछ n वटा साइड भएको जस्तै फोर्थ रुटमा 4 वटा साइड छ क्यूब रुटमा ट्रायंगल 3टा साइड छ त्यस्तै त यो कुरा बुझेको होला है ओके नेक्स्ट क्वेशनमा जाउँ ल यसको आन्सर छिटो भन्न nth रुट्स अफ युनिटी on argand plane form rectangle regular polygon
स्क्वायर पेन्टागन कुन हुन्छ आन्सर यसको? सही भन्यो सबजनाले, बी हुन्छ यसको आन्सर। किनकि रेक्टेंगल त हुनै सक्दैन, स्क्वायर त फोर्थ रुटमा हुन्छ, पेन्टागन त फिफ्थ रुटमा हुन्छ। यहाँ छ रेगुलर पोलिगन, तर कति साइड भएको? विथ एन साइड्स, रेगुलर पोलिगन अफ एन साइड्स, यानी एउटा यसरी दुईटा तीनटा चारवटा पाँचवटा छवटा यसरी गरेर एन साइड्स के। त बी इज द राइट आन्सर। त हामीले केही क्वेशन्सहरु प्र्याक्टिस गर्यौं, आई होप तिमीले बुझेको होला। अझै पनि केही क्वेशन्सहरु छन्, अब भोलि चाहे अब कहिले क्लास हुन्छ, आउने क्लास चाहिँ हाम्रो लास्ट क्लास हुन्छ कम्प्लेक्स नम्बरको। यस्तै यस्तो क्वेशनहरु एक्जाममा आउँछ। यो क्वेशनहरु त धेरै हाई लेभलमा गइसक्यो, यति हाई लेभलमा पनि तिमीहरुको क्वेशन त्यति आउँदैन। खास स्पेशल चाहिँ यो इन्जिनियरिङको लागि भयो यस्ता क्वेशनहरु है। नभए त एजी मा फरेस्ट्रीमा त यो भन्दा झन् सजिलो सजिलो क्वेशन सोध्छ। ओके, त बाँकी क्वेशन्सहरु एउटा क्लास अझै चाहियो हामीलाई कम्प्लेक्स नम्बर भ्याउनको लागि। त आजलाई यति राखौं।